सांसद गंगा चौधरीले दोस्रो बिहे गरेर आफ्नै सौतालाई दास बनाएर राखेको खुलासा। फिरौती माग्न अस्पतालमा नक्कली बम राख्ने समूह पक्राउ। एमसीसी पास भए देशमा आगो लाग्छ प्रकाण्ड र एमसीसी बारे रविको यस्तो धारणा पास हुनुपर्छ भन्ने पक्षमा रवि लामिछाने। बिहारलाई पठाइयो बर्खामा बिजुली दिने र हिउँदमा नेपाल ल्याउने प्रस्ताव। सभामुखको टाउको फुटाउने योजना हाम्रो थिएन, केपी ओली। 60 वर्ष कटेका ज्येष्ठ नेताहरूले राजनीतिबाट सन्यास लिएर नयाँ पुस्तालाई हस्तान्तरण गर्नुपर्छ। ऋषि धमला नक्कली पासपोर्ट बनाएरै तालिबानलाई पाकिस्तानले सघाएको खुलासा। अन्ततः भीम रावल सुदूरपश्चिम प्रदेश इन्चार्जबाट आउट। पशुपतिनाथमा जलहरी राख्दा करिब 11 केजी सुन घोटाला, 80 करोड बढी खर्च। एमसीसी उपाध्यक्षले पत्रकार सम्मेलन गर्दै भनिन्, सम्झौता नेपाल सरकारकै आग्रहमा भएको हो। मुस्ताङको स्याउ असोजमा मात्रै बजार आउने। सङ्खुवा सभा हत्याकाण्डका आरोपी सार्वजनिक। केटाहरूलाई दिएको पैसा नउठेपछि दीपक मनाङ्गेले बुझाउन सकेनन् सम्पत्ति विवरण। अफगानी महिलाहरू बिस्तारै काममा फर्कदै आज सुनको भाउ घट्यो। कतिमा हुँदैछ कारोबार, हेर्नुहोस्। दर्शकबिन, एमसीसी बारे रवि लामिछानेको धारणा कस्तो होला, के होला, सायद धेरैलाई चासोको विषय पनि हुन सक्छ। पत्रकार तथा सञ्चारकर्मी रविले फेसबुकमा लेखेका छन्, एमसीसी बारे मैले त त्यति बेला नै बोलेको थिएँ जति बेला केही मानिसहरू बोल्दा वा नबोल्दाको फाइदा बेफाइदा हिसाब गर्दै थिए। हेर्न, सुन्न, बुझ्न, छुटाउन हुनेहरूका लागि फेरि पनि दोहोऱ्याएर भन्छु, बिना परिमार्जन जस्ताको त्यस्तै लागू हुने भएको खण्डमा म एमसीसीको विपक्षमा छु। एमसीसीका बुदाहरू संशोधन हुँदैनन् भने अमेरिकी अडानसँगै बिना संशोधन संसदबाट पारित हुनु हुँदैन भन्ने मेरो अडान पनि कायम नै रह्यो। लिखित जवाफ मार्फत एमसीसी अमेरिकाले नेपालको संविधान भन्दा माथि यो सम्झौता होइन भनेछ। त्यसो भए त्यो र अन्य त्यस्ता बुदा संशोधन गर्न के को आपत्ति? मैले नबुझेको रहेछु भने विज्ञहरूले बुझाइदिनुहोला। सच्चिन तयार छु, तथ्य फेरिएछ भने धारणा फेरौला। रविले थप लेख्छन्, नोट, कुनै पनि विषयमा यसले आफ्नो धारणा राखिदिए हुन्थ्यो भन्ने स्वाभाविक जिज्ञासालाई उच्च सम्मान गर्दछु। हाल म ग्यालेक्सी 4K को अन्तिम तयारीमा अत्यन्तै व्यस्त हुन पुगेका कारण कैयौं विषयमा बोल्न पाएको छैन। त्यसका लागि क्षमा गर्नुहोला, तर तपाईँको प्रतीक्षाले अब महिना दिन पनि काट्ने छैन। छुटेका सारा हिसाब अब छिटै र सोझै ग्यालेक्सी 4K मार्फत नै प्रसारण हुनेछन्। दर्शकबिन, रवि लामिछानेको भनाइ अनुसार एमसीसी संशोधन भएर पास हुनुपर्छ कि पास नै नभएको भए ठिक? सबैले कमेन्ट गर्नुहोला। दर्शकबिन, अब अर्को समाचार। काठमाडौँको पुरानो बानेश्वर स्थित मातृका आँखा अस्पतालमा बम राखेर फिरौती मागेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। आपराधिक लाभ लिन खोजेको आरोपमा 3 जनालाई पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक अशोक सिंहले जानकारी दिनुभयो। उनीहरूलाई महानगरीय प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। प्रहरीले आइतबार परिसरमा पत्रकार सम्मेलन गरी घटनामा संलग्नहरूलाई सार्वजनिक गरेको छ। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 घर भई काठमाडौँ फटुङ बस्ने 25 वर्षीय आशिष कुँवर, उनका भाइ 20 वर्षीय अभिषेक र रोल्पा परिवर्तन गाउँपालिका वडा नम्बर 1 खोलावाङका 40 वर्षीय अमर बहादुर रोका मगरलाई प्रहरीले पक्राउ गरेको हो। दर्शकबिन, अब अर्को प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी विप्लव समूहले एमसीसी पास गरी आगामी संसदीय चुनाव खरानी भएर जनमत संग्रह हुने चेतावनी दिएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विप्लव समूहको नेपाल कम्युनिस्ट पार्टीले एमसीसीका नाममा राष्ट्रियमाथि हमला भइरहेको समेत बताएको छ। एमसीसीको मुद्दा मुखरित भएर फेरि एकपटक नेपालको राष्ट्रियतामाथि हमला भइरहेको पार्टीले निष्कर्ष निकालेको छ। एमसीसी 3-4 वर्ष अघि अमेरिकाले नेपालमा शासन गर्न चलाएको कार्यक्रम हो। यदि यो पास भयो गरी आगामी संसदीय चुनाव खरानी हुनेछ। जनता जनमत संग्रहमा जानेछन्। पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले भने, उनले सरकारले एमसीसी जस्तो राष्ट्रघाती प्रोजेक्टलाई संसदबाट पास गर्ने चलखेल गरिरहेको आरोप समेत लगाएका छन्। दर्शकबिन, अब कुलमानको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले बर्खामा नेपालमा खपत गरी बढ़िरहेको विद्युत निर्यात गर्न र हिउँदमा नपुग्ने विद्युत आयातका लागि भारतको बिहार राज्यसँग पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरेको छ। प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी र अन्य निजी क्षेत्रका जलविद्युत आयोजनाबाट बर्खामा उत्पादित विद्युत देशभित्र खपत गर्न नसकी खेर जाने अवस्था आएपछि बिहार स्टेट पावर होल्डिङ कम्पनी लिसँग पारस्परिक
पारस्परिक मौसमी विद्युत आदान प्रदानको प्रस्ताव गरेको हो। नेपाल र भारतबीच सन् 1971 देखि विद्युत आदान प्रदान हुँदै आएको छ। बर्खाका 6 महिना नेपालबाट विद्युत बिहार पठाउने र हिउँदमा 6 महिना उताबाट ल्याउने गरी पारस्परिक विद्युत आदान प्रदानको प्रस्ताव गरिएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। दर्शकबिन अब कुरा गरौं ओलीको प्रसंग। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुखलाई माइकले हान्ने योजना नरहेको स्पष्ट पार्नु भएको छ। आइतबार संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले संसद बैठकमा सभामुखलाई माइकले हान्ने एमालेको योजना नरहेको स्पष्ट पार्नु भएको छ। बैठकमा अध्यक्ष ओलीले भन्नुभयो, सभामुखलाई माइकले हान्ने हाम्रो योजना थिएन, नभएको कुरा बोल्नु हुँदैन। शुक्रबार बजेट अध्यादेश प्रतिस्थापन विधेयक पेश गर्न बसेको संसद बैठकमा एमाले सांसदहरूले अवरोध गर्नुका साथै माइक खोर्साखोर समेत भएको थियो। त्यसपछि संचारकर्मीहरूसँग बोल्दै एमालेकी सांसद रेखा कुमारी झाले गृहमन्त्रीको माइक खोसेर सभामुखको टाउकोमा हान्ने योजना भएको सार्वजनिक रूपमा नै बताएकी थिइन्। तर अध्यक्ष ओलीले आजको बैठकमा त्यो भनाइ सत्य नभएको स्पष्टीकरण दिनुभएको छ। त्यस्तै गरी अध्यक्ष ओलीले संसदमा मर्यादित र शिष्ट तरिकाले विरोध गर्न एमाले सांसदहरूलाई ब्रिफिङ समेत गरेका थिए। दर्शकबिन अब कुरा गरौं सांसद गंगा चौधरीको प्रसंग। भनिन्छ राजनीति गर्ने नेता कार्यकर्ताको व्यक्तिगत जीवन हुँदैन। राजनेता, प्रधानमन्त्री, मन्त्री, सांसद भनेका सार्वजनिक व्यक्तित्व हुन्। उनीहरूको जीवनमाथि जनताको निगरानी हुनुपर्छ। त्यसैले नेताको विवाह, घर परिवार र छोराछोरीले के गर्छन् भनेर चर्चा परिचर्चा हुने गर्दछ। सञ्चार माध्यममा यस्ता विषय खबरको विषय समेत बन्ने गरेका छन्। नेकपा एमालेको राजनीतिमा निकै नै चर्चित पात्रको रूपमा कहलेकी सांसद गंगा चौधरी पनि खबरको विषय बनेकी छिन्। नेकपा एमाले केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सांसद गंगा चौधरीले दोस्रो बिहे गरेर आफ्नै सौतालाई दास बनाएर राखेको खुलासा भएको छ। सांसद चौधरीले दाङको राप्ती गाउँपालिका 7 बस्ने प्रहरी जागिरे नन्दलाल चौधरीसँग बिहे गरेकी हुन्। नन्दलालका 2 छोरी र 1 छोरा हुँदा हुँदै प्रहरीको जागिरीको प्रलोभनमा उनीसँग दोस्रो बिहे गरेको चौधरीमाथि आरोप लागेको छ। दोस्रो बिहे गरेकी गंगा अहिले सांसद भएपछि आफ्नो सौतालाई तथा नाम गाली गलौज गर्ने घरमा कमलेरी जस्तै बनाएर दास बनाएकी छिन्। यो समाचार थाहा अनलाइन खबर.com मा लेखिएको छ। दर्शकबिन अब कुरा गरौं एमसीसीकी उपाध्यक्ष फतिमा सुमारको। नेपाल भ्रमणमा रहेकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमारले नेपालसँगको एमसीसी सम्झौता नेपाल सरकारकै आग्रहमा भएको यो अनुमोदन नभई कार्यान्वयनमा नसाने बताएकी छिन्। प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रमुख दलका नेताहरूलाई भेटेकी सुमारले यो सम्झौतालाई नेपालको आर्थिक हितसँग जोडेकी छिन्। उनले यो सम्झौता भएपछि अहिलेसम्म नेपालका 8वटा सरकार बनिसकेको र यी सबै सरकारले कार्यान्वयनको प्रतिबद्धता जनाएको उल्लेख गरेकी छिन्। 4 दिने भ्रमणमा आएकी उनले आइतबार पत्रकार सम्मेलन गर्दै भनिन्, नेपालले जतिसक्दो छिटो यो सम्झौता अनुमोदन गर्छ त्यति नै नेपालको थालिएको अर्थतन्त्रलाई यसले फाइदा गर्दछ। उनले यो सम्झौताको कुनै अन्तिम समय सीमा नरहेको उल्लेख गरेकी छिन्। दर्शकबिन अब कुरा गरौं पत्रकार ऋषि धमलाको प्रसंग। चर्चित पत्रकार ऋषि धमलाले 60 वर्ष कटेका ज्येष्ठ नेताहरूले अब राजनीतिबाट सन्यास लिएर नयाँ पुस्ताहरूलाई राजनीति हस्तान्तरण गर्नुपर्ने बताएका छन्। नेताहरूले समय समयमा मौसम परिवर्तन भए जस्तै आफ्नो बोली फेर्ने गरेको धमलाले एक अन्तर्वार्तामा बताएका छन्। बिहान अन्तर्वार्ता लिएको नेताको बेलुका अर्को अन्तर्वार्ता लिँदा पुरै सोच नै परिवर्तन भइसकेको हुने बताएका छन्। अब हिजो प्रचण्डले एमसीसीको बारेमा एउटा कुरा गर्नुभयो, आज अर्को कुरा गर्नुहुन्छ। उनले भनेका छन्, भारत चीनसँगको सम्बन्धको बारेमा हिजो एउटा कुरा, आज एउटा कुरा, 2 थरीका कुरा गर्दा चीनले विश्वास गर्न नसक्ने बताएका छन्। जुन किसिमले आन्दोलन गर्दा नेताहरूले जनताको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए, सबै कुराहरू सत्तामा पुगेपछि बिर्सिएको बताएका छन्। नेपाली कांग्रेसको सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा 30 वर्षदेखि नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेको तर अहिलेसम्म देशका नागरिकका लागि कुनै पनि स्मरणीय कार्य नगरेको बताएका छन्। दर्शकबिन अब प्रसंग मनाङ्गेको। गण्डकी प्रदेशका मुख्यमन्त्री सहित मन्त्रीले सम्पत्ति विवरण बुझाइसके पनि 2 मन्त्रीले भने सम्पत्ति विवरण अझै बुझाएका छैनन्। सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र आफ्नो वा परिवारको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानूनी व्यवस्था भए पनि दीपक मनाङ्गे, राजीव गुरुङसँगै भूमि व्यवस्था, कृषि, सहकारी तथा गरिबी निवारण मन्त्री चन्द्र बहादुर बुढाले सम्पत्ति विवरण किन अहिलेसम्म बुझाएका छैनन् त? आइतबार युवा तथा खेलकुद मन्त्री मनाङ्गेले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मन्त्री
नियुक्ति भएको 3 महिना भइसक्दा पनि सम्पत्ति विवरण नबुझाएको बारे मुख खोलेका छन्। उनले सम्मेलनमा अरूलाई दिएको पैसा नआएकाले विवरण बुझाउन ढिलाइ भएको बताएका छन्। मन्त्री गुरुङले सम्मेलनमै पैसा आउन बाँकी रहेकाले विवरण नपठाउन सचिवालयका कर्मचारीलाई निर्देशन दिएका थिए। सचिवालयले भने सोमबारसम्म सम्पत्ति विवरण बुझाइसक्ने बताएको छ। दर्शकबिन अब भीम रावलको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्ष भीम रावललाई सुदूरपश्चिम प्रदेशको पार्टी इन्चार्ज परिवर्तन गर्न नसक्ने जवाब दिनुभएको छ। आइतबार बिहान अध्यक्ष ओली निवास बालकोटमा भएको एमाले शीर्ष नेताबीचको छलफलमा अध्यक्ष ओलीले पार्टीको अहिलेको प्रदेश संरचनामा कुनै फेरबदल हुन नसक्ने जवाब दिनुभएको हो। नेकपा एमाले ज्येष्ठ 2 मा फर्कने 10 बुद्धे सम्झौता कार्यान्वयन गर्दा एमालेको सुदूरपश्चिम इन्चार्ज उपाध्यक्ष समेत रहनुभएका भीम रावल हुनुपर्ने भए पनि अध्यक्ष ओलीले लेखराज भट्टले नै उक्त जिम्मेवारी सम्हाल्ने र रावललाई उपाध्यक्षको जिम्मेवारी वहन गर्न भन्नुभएको हो। दर्शकबिन अब कुरा गरौं सङ्खुवा सभा हत्याकाण्डबारे। सङ्खुवा सभा सामूहिक हत्याकाण्डका आरोपी लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। सङ्खुवा सभा स्थित चैनपुर इलाका प्रहरी कार्यालयले कार्कीलाई सार्वजनिक गरेको हो। 26 वर्षीय कार्कीलाई प्रहरीले शनिबार नियन्त्रणमा लिएको थियो। लोकबहादुरले सङ्खुवा सभाको मादी गाउँपालिका 1 खोला गाउँका तेजबहादुर कार्की सहित उनको परिवारका 6 जनाको विभत्स हत्या गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार लोकबहादुरले हत्या गरेको स्वीकार समेत गरेका छन्। गत सोमबार 91 वर्षीय बौद्धमान कार्कीकी श्रीमती 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय छोरा तेजबहादुर कार्की बुहारी, 52 वर्षीय कमला कार्की, तेजबहादुरकी बुहारी 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय नाति दिपेन कार्की र नातिनी 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। त्यसैगरी दर्शकबिन अब अर्को समाचार। पशुपतिनाथ मन्दिरमा जलहरी राख्दा करिब 11 केजी सुन घोटाला भएको आशंकामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव सहित बाहलवाला तथा पूर्व पदाधिकारीसँग बयान लिएको छ। जलहरी बनाउनकै लागि कोषले राष्ट्र बैंकबाट करिब 103 केजी सुन खरिद गर्यो। 24 क्यारेटको सुन पगालेर 22 क्यारेटको बनाउन त्यसमा 3% तामा र 1% चाँदी राखिएको अभिलेख रहेको छ। त्यो सहित 22 क्यारेटको 108 केजी सुनको जलहरी तयार पारियो, तर कोषको रेकर्डमा भने जलहरी बनाएको सुनको परिणाम 96 केजी 822 ग्राम भएको मुजुल्का उठाइएको छ। दर्शकबिन अब सुनको भाउको प्रसङ्ग। साताको कारोबारको पहिलो दिन आइतबार सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुनको मूल्य 400 रुपियाँले घटेको हो। प्रतितोला 90,300 रुपियाँ कायम भएको महासंघको भनाइरहेको छ। शुक्रबार सुन प्रतितोला 90,700 रुपियाँ तोकिएको थियो। त्यस्तै चाँदीको मूल्य शुक्रबार भन्दा तोलामा 20 रुपियाँले घटेको छ। प्रतितोला आइतबार 1195 रुपियाँ कायम भएको छ। दर्शकबिन अब अर्को समाचार। भदौ लागेपछि मुस्ताङमा व्यापारीको चहल पहल बढेको छ। केही स्याउका बगान हेरेर फर्किएका छन् भने कोही बैदो लगाएर। केही व्यापारीको भेट भइरहेको भए पनि मुस्ताङको स्याउ बजारमा आउन अझै केही दिन लाग्ने स्थानीयवासीको भनाइ छ। कोरोना भाइरस संक्रमण त्रासका कारण जारी निषेधाज्ञा केही खुकुलो भएपछि स्याउ बगान खरिद गर्न बाहिरी जिल्लाबाट व्यापारी मुस्ताङ पुगेका छन्। निरन्तरको वर्षा र बाढी पहिरोले पनि व्यापारी यस वर्ष ढिलो गरी मुस्ताङ पुगेका हुन्। मुस्ताङको स्याउ तीज अघि नै बजारमा ल्याउने व्यापारीको जोड थियो, तर असोज लागेपछि मात्रै स्याउ बजारमा आउनेछ। यस वर्ष स्याउ राम्रोसँग पाकेपछि मात्रै बजारमा पठाउने तयारी किसानले गरेका हुन्। तालिबानले अफगानिस्तानमा कब्जा जमाएपछि विभिन्न क्षेत्रमा कार्यरत महिलाहरूले सुरक्षाको कारण जनाएर जागिर छोड्न बाध्य भएका छन्। तर राजधानीको विमानस्थलमा कार्यरत रबिया जमाले भने करिब 1 महिनापछि साहसिक निर्णय लिँदै कामलाई निरन्तरता दिएकी छिन्। कट्टरपन्थी इस्लामहरूले भने महिलाहरूले सुरक्षाका कारण घरमै बस्नुपर्ने दबाब दिँदै आएका छन्। तर 3 सन्तानकी आमा 35 वर्षीय रबिया भने कामलाई निरन्तरता दिने निधोमा पुगेकी छिन्। रबियाले भनिन्, मलाई परिवार धान्न पैसा चाहिन्छ, घरमा बस्दा दिक्क भएँ, अहिले जागिर सुरु गरेपछि खुसी छु। विमानस्थलमा कार्यरत 80 महिलाहरूमध्ये तालिबानको कब्जा पछि जम्मा 12 जना मात्र काममा फर्किएका छन्। दर्शकबिन अब युएको प्रसङ्ग। कोरोना महामारीको कारण छाडेको 6 महिना बित्दा पनि युए फर्कन नपाएका विदेशी नागरिकहरूलाई युए प्रवेशका लागि सहज भएको छ। कोरोनाको दुवै खोप लगाएका र भिसा भएकाहरूलाई युए छाडेको 6 महिना कटेको भए पनि पुनः प्रवेशमा सहज बनाइएको स्थानीय सञ्चार माध्यमले खबर देखेका छन्। युएले नेपाली सहित भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का, भियतनाम लगायत देशका नागरिकले प्रवेश पाउने बताइएको छ।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। ताजा सत्य तथ्य समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र सँगै यो समाचारलाई शेयर, लाइक र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट दिन चाहन्छु। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।